नमस्ते, म तेजु तपन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी टाइम भ्यालु मनी पढिरहेका छौँ। आज पार्ट 5 तपाईहरुको योभन्दा अगाडिका पार्टहरूले तपाईहरुलाई टाइम भ्यालु मनीको केही कन्सेप्टहरू दिएको होला, केही हेल्प गरे होला भन्ने अपेक्षा लिएको छु। र आज चाहिँ मैले तपाईहरुलाई फ्युचर भ्यालु सिकाउने क्रममा रेगुलर क्याश फ्लोमा छौँ, सिंगल क्याश फ्लो र अनइक्वल क्याश फ्लो गरे हामीले बताइसकेका छौँ। रेगुलर क्याश फ्लोको एन होला अर्डिनरी एन्युटी। अर्डिनरी एन्युटी भने हामीले भनेका छौँ कि प्रत्येक साल इक्वल क्याश फ्लो हुने तर एट द एन्ड अफ द इयर। यदि त्यसको फ्युचर भ्याल्यु निकाल्नु छ भने यो फर्मुला मेथड, यो चाहिँ तपाईँ के त सरी यो चाहिँ टेबल मेथड, यो चाहिँ फर्मुला मेथड, तपाईँ जसलाई युज गर्न पनि सक्नुहुन्छ। यो चाहिँ त अर्डिनरीको लागि हो। ड्यू एन्युटीको लागि पनि तपाईको फ्युचर भ्यालु निकाल्दा या यो फर्मुला सेम माथिकै फर्मुलामा छ। 1 प्लस के ले चाहिँ तपाईँ के गर्नुपर्ने छ, मल्टिप्लाई गर्नुपर्ने छ, अरु त्यसो केही पनि छैन। अब यसैको लागि मैले एउटा क्वेशन तपाईहरुलाई फेरि हाम्रो यो पीएमटी रेगुलरमा कहिले पनि एफबीआईएफए हेर्नुपर्छ। यो त यो भन्दा अगाडि पनि भनेका छौँ। प्रेजेन्ट भ्यालु निकाल्दा पीभीआईएफए फ्याक्टर र फ्युचर भ्यालु निकाल्दा एफबीआईएफए फ्याक्टरलाई ख्याल गर्नुपर्ने हुन्छ। अब तल चाहिँ क्वेशन हेरे मैले क्वेशन नम्बर 1 मा चाहिँ तपाईलाई के दिएको छ त भने क्वेशन नम्बर 1 मा के छ त उले भने क्याल्कुलेट द फ्युचर भ्यालु अफ फलोइङ एन्युटीज भनेको छ। अब चाहिँ के निकाल्नु पर्ने छ फ्युचर भ्यालु। ए नम्बरमा हामीलाई के भन्छ त फ्युचर भ्यालु त हामीले निकाल्नु पर्ने हो। फ्युचर भ्यालु इक्वल्स रुपीज 1000 पर इयर भन्ने बित्तिकै त्यो पीएमटी हो भन्ने बुझिन्छ। रेगुलर क्याश फ्लो हो। त्यसै कारणले गर्दा मैले पीएमटी इक्वल्स टु रुपीज चाहिँ तपाईको 1000। त्यसै गरी फर 10 इयर कति वर्षको लागि छ 10 इयर एन इक्वल्स टु 10 इयर र कति पर्सेन्टमा छ 10%। के इक्वल्स टु तपाईँ कति 10%। यसको भन्दा के हो भने हामीले प्रत्येक सालको अन्तमा 10 वर्षमा 1000 डिपोजिट गर्यौं भने 10औं वर्षमा हाम्रो चाहिँ हामीले टोटल कति पाउँला, यसो डिपोजिट गर्दै हो भने 10औं वर्षमा कति पाउँला भनेर निकाल्नु पर्ने छ। उले यो 1000 एभ्री इयर हो भन्छ, तर एट द बिगिनिङ हो कि एट द एन्डिङ हो भन्ने कुरा केही लेखेको छैन। यदि त्यो कुरा हिडन छ भने हामी के बुझौँला, त्यो अर्डिनरी एन्युटी हो भनेर बुझौँला। र अर्डिनरी एन्युटीमा फ्युचर भ्यालु निकाल्दा फ्युचर भ्यालु इक्वल्स टु पेमेन्ट टाइम्स एफबीआईएफए के पर्सेन्टेज अफ इयर। पेमेन्ट भने हामी के गर्छ 1000 टाइम्स एफबीआईएफए के भने हामी कहाँ 10% अफ 10 इयर। यसो गर्दा 1000 टाइम्स एफबीआईएफए 10 को 10%, एफबीआईएफए 10 को 10% भनेको 15.9374 15.9374 यसो गर्दा आउनेछ 15,937.4। यो चाहिँ तपाईको हाम्रो फ्युचर भ्यालु होला। अल्टरनेटिभली यसलाई चाहिँ तपाईको अर्को तरिकाबाट बनाउने, यो टेबलको फर्मुलाबाट बनाउने भने एफबी इक्वल्स टु पेमेन्ट टाइम्स 1 प्लस के को पावर n माइनस 1 होल अपन के इक्वल्स टु पेमेन्ट भने हाम्रो 1000 हो। 1000 टाइम्स 1 प्लस 0.10 को पावर n भनेको हामी यहाँ कति हो त 10 इयर नै हो माइनस 1 होल अपन के भने हामी कहाँ तपाईको 0.10। यसो गर्दा यसको आन्सर पनि कति आउँछ रुपीज 15,937.4। यो चाहिँ हाम्रो कसको लागि हो त तपाईको ए नम्बरको लागि हो। त्यसै गरी बी नम्बरको लागि उले के भन्छ 1000 पर इयर फर 5 इयर एट 0% इन्ट्रेस्ट रेट भन्छ। यसको लागि बनाउने हो भने बी नम्बरलाई बनाउँदा बी नम्बरको लागि हामीले चाहिँ तपाईको बनाउने हो भने बी नम्बरलाई तपाईको दिया छ 1000 पर इयर भन्ने बित्तिकै पीएमटी इक्वल्स टु रुपीज 1000
एन भनेको कति इयरसम्म हो 5 इयर र के भने 0% निकाल्नु पर्ने छ तपाईको फ्युचर भ्यालु यो पनि न एट द इन्ड छ न एट द चाहिँ तपाईको छ बिगिनिङ छ केही पनि नभने एट द इन्ड मान्छौँ यसको लागि फ्युचर भ्यालु निकाल्दा हामीले योभन्दा अघिल्लो पार्टमा नै हामीले एउटा कुरा के गरेका छौँ भने यदि के छ भने र पिएमटी दिएको अवस्थामा के 0% हो भने त्यति बेला कहिले पनि टेबल नै युज गर्नु होला फर्मुला युज नगर्नु होला भनेका थियौँ एफबी इक्वल्स टु पेमेन्ट टाइम्स एफबी आइएफए के पर्सेन्टेज अफ एन पेमेन्ट भनेको हामी कहाँ तपाईँको 1000 हो टाइम्स एफबी आइएफए के भनेको 0% अफ एन भनेको तपाईँको कति 5 हामीले कहिले पनि पिभीआइएफए र एफबीआइएफएमा 0% अफ एन बराबर हुन्छ एन्युटीमा एन बराबर फ्याक्टर हुन्छ र चाहिँ तपाईँको सिङ्गलमा पिभीआइएफ र एफबीआईमा 1 फ्याक्टर हुन्छ यसलाई ख्याल गर्नु होला यो चाहिँ 1000 टाइम्स 5 गरेर कति 5000 रुपीज 5000 अब त्यसै गरी अब सी नम्बर के हुन्छ नाउ रियोग पार्ट ए एन्ड बी यो ए र बीलाई फेरि रियोग गर्नुपर्ने छ फेरि भनौँ एजुमिङ द्याट पेमेन्ट्स आर मेड एट द बिगिनिङ अफ इच इयर भने ए र बीलाई पहिला को भनेर बनाउनु भएको थियो अर्डिनरी एन्युटी अब चाहिँ तपाईँ ए र बीलाई के भनेर बनाउने छौँ ड्यू एन्युटी भनेर बनाउने छौँ अब ड्यू एन्युटी भनेर बनाउँदा अब सीमा जाँदा सी नम्बर गरेर फेरि ए नम्बरलाई नै बनाउनु पर्नेछ ए नम्बरको लागि एक पेमेन्ट भनेको रुपीज 1000 हो त्यसै गरी एन भनेको तपाईँको 10 इयर हो तपाईँको के भनेको हामी कहाँ तपाईँको 10% हो र यसको लागि हामीले एफबी निकाल्नु पर्ने भने एफबी इक्वल्स टु पेमेन्ट टाइम्स एफबी आइएफए के पर्सेन्टेज अफ एन टाइम्स 1 प्लस के यसो गर्दा पेमेन्ट भने हाम्रो 1000 टाइम्स एफबी आइएफए 10% अफ 10 टाइम्स 1 प्लस के 1 प्लस 0.10 यसो गर्दा हाम्रो चाहिँ तपाईँको 1000 त यो नै थियो फ्याक्टर त त्यही रहेछ 15.9374 15.9374 थियो 15.9374 टाइम्स 1.10 यसो गर्दा हामीले यहाँ तपाईँको कति हुनेछ त भने 1000 टाइम्स 15.9374 टाइम्स 1.1 गर्दा हामी कहाँ आउँछ 17,531.14 त्यसै गरी बी नम्बरलाई हामीले बनाउने हो भने बी नम्बरको लागि सरी यसलाई हामी यो त टेबल हो यसलाई चाहिँ तपाईँको फर्मुला मेथडबाट अल्टरनेटिभली बनाउने हो भने एफबी इक्वल्स टु पेमेन्ट टाइम्स 1 प्लस के को पावर एन माइनस 1 होल अपन के टाइम्स 1 प्लस के 1 प्लस के यसलाई चाहिँ तपाईँको भ्यालु पुट आउट गर्ने हो भने पेमेन्ट भने हामी कहाँ कति 1000 नै थियो 1000 टाइम्स 1 प्लस 0.10 को पावर 10 माइनस 1 होल अपन 0.10 टाइम्स 1 प्लस 0.10 यसो गर्दा हामी कहाँ आन्सर सेम माथि कहाँ होला 17,531.14 ओके अब हामीले चाहिँ तपाईँको यो ए नम्बरलाई रियोग गर्यो अब बी नम्बरलाई रियोग गर्ने हो भने बी नम्बरको लागि सीकै पार्ट अफ बीमा जाने हो उसले सीलाई नै सी नम्बरमै हामीले चाहिँ तपाईँको बीलाई बनाउने हो भने त्यहाँ पनि निकाल्नु पर्ने फ्युचर भ्यालु के सुहाट पेमेन्ट भने हाम्रो कहाँ कति रुपिस 1000 एन भनेको हामी कहाँ कति इयरसम्म 5 इयर थियो के भनेको हामी कहाँ कति छ 0% के भनेको 0% र अब चाहिँ तपाईँको उसले के मान्नुहोस् भनेको थियो ड्यू एन्युटी मान्नुहोस् भनेको थियो
FB equals to payment times FBIFA K percentage of N times 1 plus K. Payment हामी कहाँ 1000 हो times FBIFA K percent भने हाम्रो 0% को N भने हाम्रो चाहिँ कति 5 times 1 plus 0. यसो गर्दा यो 1000 times अब अगाडि पनि हामीले कुरा गर्यौं 0% मा PBIFA र FBIFA मा फ्याक्टर भने n बराबर हुन्छ टेबलमा मिल्दैन हामीले 5 लेख्यौं र उता पनि तपाईको टाइम्स 1 गर्यौं यसो गर्दा रुपैयाँ चाहिँ कति 1000 नै हुन्छ सरी 5 गर्दा हाम्रो कति 5000 नै हुन्छ यसलाई हामी टेबलबाट मात्रै बनाउँला हामी फर्मुलाबाट नबनाउँला ओके अब हाम्रो एउटा अर्को क्वेशन नम्बर 2 लाई पनि राखेको छु मैले धेरै जसो स्टुडेन्टहरुको डिमान्ड प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु त निकाल्न सक्यौं तर हाम्रो इयर म्याच्युरिटी पिरियड र इन्टिरियर निकाल्न सकेनौ भन्ने आवाज आएको हुनाले मैले चाहिँ यो दुईटा क्वेशनलाई राखेको छु फेरि यस्तै क्वेशन अरूलाई पनि राखौँला क्वेशन नम्बर 2 मा जाँदा ए नम्बरले के भन्छ टु द क्लोजेस्ट इयर हाउ लङ विल इट टेक क्लोजेस्ट इयर निकाल्नु भन्छ अथवा तपाईको n निकाल्नु भन्छ उले के भन्छ तब टु टेक रुपीज 200 टु डबल भन्छ 200 कति वर्षमा डबल होला भन्नु मतलब एउटा रुपैयाँ चाहिँ तपाईको छ 200 छ अर्को चाहिँ रुपैयाँ चाहिँ छ तपाईको 400 छ र अर्को कति पर्सेन्ट कमाउने 7 हो भने के इक्वेसन कति 7% यसको मतलब एउटा यो क्वेशनमा 200 छ एउटा 400 छ भने हामीले यो पीएमटी त होइन किनकि यो 200 400 इच इयर एभ्री इयर भन्या छैन त्यसै कारणले गर्दा प्रत्येक सालको क्याश फ्लो भइदिया भयो पीएमटी मान्थ्यो यो एभ्री इयर को नभएनाले एउटा के होला पीबी होला एउटा एफबी होला 200 को डबल 400 कहिले होला भन्नु मतलब चाहिँ 200 आजको रुपैयाँ मान्नु पर्ने छ यो चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु मान्नु पर्ने छ र यसलाई चाहिँ के मान्नु पर्ने छ फ्युचर भ्यालु मान्नु पर्ने छ अब यसलाई निकाल्दा यदि फर्मुला मेथड निकाल्नु हो भने एक्युरेट आन्सर आउला र चाहिँ तपाईको टेबलबाट निकाल्नु हो भने तपाईको एप्रोक्सिमेटमा आउनेछ मैले त तपाईको उले क्लोजेस्ट इयर भने भन्नाले मैले चाहिँ तपाईको टेबललाई युज गर्न खोजे नजिक चाहिँ कतिको नजिकमा छ भन्न खोजेको थियो र पीबी को फर्मुला लेखे पनि भयो एफबी को लेखे भयो मैले त लेखे एफबी इक्वल्स पीबी टाइम्स एफबी आईएफ के परसेन्टेज इयर एफबी हामीलाई दिएको छ 400 पीबी हामीलाई दिएको छ 200 टाइम्स एफबी आईएफ के भनेको हाम्रो कति 7% अफ n भनेको हामीले कति निकाल्नु पर्ने छ यसलाई डिवाइड गर्दा 2 हुनेछ एफबी आईएफ 7% अफ के त n असै according to FBIF table the factor 2 अझै कहाँ पर्सेन्टेज लाइज आउँछ कति 7% चाहिँ लाइज आउँछ कति 7% मा कहाँ छ त यो भनेर हेर्दा एफबीआईएफ टेबलको 7% मा हाम्रो 2 फ्याक्टर भने हाम्रो यो चाहिँ 2 इयर मा नै छ सरी एफबीआईएफ सरी एफबीआईएफ 7% मा 2 भन्नाले to 1.96 एउटा छ 2.10 एउटा छ 10 लगभग चाहिँ 10 इयर मा हाम्रो चाहिँ देखिन्छ 7% लाइज हुन्छ तपाईको 10 इयर at 7% इन्ट्रेस्ट रेट यसलाई चाहिँ तपाईको अल्टरनेट एक्युरेट निकाल्ने हो भने तपाईँ सिधै कसबाट बनाउनु होला त अल्टरनेटिभली एक्युरेट निकाल्ने हो भने एफबी इक्वल्स टु पीबी 1 प्लस के को पावर n एफबी भने तपाईको 400 थियो पीबी भने हाम्रो चाहिँ कति 200 टाइम्स 1 प्लस के अब 0.07 n हामीले निकाल्नु पर्ने छ यसले डिवाइड गरेर 2 हो 1.07 को पावर चाहिँ n अब टेकिङ लग बोथ है दुईतिर लग लिने हो भने log 2 इक्वल्स टु पावर अगाडि आउने गर्छ कहिले पनि n log 1.07 र n इक्वल्स टु log 2 डिवाइडेड बाइ log
1.07 यसो गर्दा हामी कहाँ तपाईँको log 2 डिभाइडेड बाई log 1.07 गर्दा हामी कहाँ तपाईँको 10.24 इयर 10.24 इयर यो चाहिँ तपाईँको यहाँबाट एक्ज्याक्ट आएको छ र यहाँबाट तपाईँको एप्रोक्सिमेट आउने गर्छ ओके यो ए नम्बरको लागि हो त्यसै गरी बी नम्बरलाई उसले के भन्छ त बी नम्बरलाई बनाउँदा उसले फाइन इन्ट्रेस्ट रेट भन्छ इन्ट्रेस्ट रेट भने केहीलाई हामीले डिटरमाइन गर्नुपर्ने इफ यु बरो 700 एन्ड टु प्रोमिस टु पे ब्याक 749 एउटा रुपिस 700 छ एउटा रुपिस 749 छ यो पिएमटी त होइन किनकि इच इयर एभ्री इयर भनेको छैन कमवाला पिभी हो बढीवाला चाहिँ के हो त एफबी हो एन भने कति इयरको लागि भनेको छ 1 इयरको लागि ओके अब यसलाई पनि निकाल्नको लागि फ्युचर भ्यालुको फर्मुला लगाए पनि भयो प्रेजेन्टको लगाए पनि भयो एफबी इक्वल्स टु पिभी 1 प्लस के को पावर एन एफबी भने हाम्रो 749 इक्वल्स टु पिभी भनेको 700 टाइम्स 1 प्लस 0. के त निकाल्नु पर्ने सरी के एन भनेको तपाईँको कति हो त 1 अझ तपाईँको यसलाई डिभाइड गर्दा 700 डिभाइडेड बाई 749 749 डिभाइडेड बाई 700 गर्दा यो चाहिँ 1.07 इक्वल टु 1 प्लस के को पावर चाहिँ 1 पावर 1 ले त केही पनि भएन यदि तपाईँको यहाँनिर तपाईँको बाइ द वे 1.07 इक्वल टु 1 प्लस के को पावर 8 यसो किसिमको छ भने 1.07 को पावर 1/8 इक्वल टु 1 प्लस के भनेर सल्भ गर्नु होला यसरी बनाउनु होला तर हामी कहाँ अहिले त्यसो नभए हुनाले सिधै 1 मात्रै छ केही पनि भएन 1.07 इक्वल टु 1 प्लस के यसो गर्दा 1.07 माइनस 1 इक्वल टु के यसो गर्दा 0.07 इक्वल टु के अथवा के भने कति पर्सेन्ट 7%. ओके यसलाई तपाईँ यसै गरी चाहिँ तपाईँको अर्को मेथडबाट पनि तपाईँ बनाउन सक्नुहुन्छ यसै गरी तपाईँ आफै बनाउने काम गर्नु होला र अब टाइम म्यानेजमेन्टको अर्को पार्टलाई लिएर नेक्स्ट भिडियोमा अर्को पार्टलाई लिएर आउनेछु यसको लागि तपाईँहरूले मोर बढी भिडियोहरूको लागि हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला हस्